ओए ओ म्याडम, आँखा छैन क्या हो? देख्नु भएन? बाइक आइरहेछ यताबाट, सुई हिँड्दैन आफ्नै रोड जसरी। ओ हेलो, आँखा मेरो होइन हजुरको छैन जस्तो छ। देख्नु भएन? यो जेब्रा क्रसिङ हो। यत्रो ठुलो बाइक लिएर हिँड्ने जाने मान्छेले ट्राफिक रुल्स भन्ने कुरा केही थाहा छ कि थाहा छैन? ट्राफिकलाई बोलाइदिउँ? ओहो नि, ल ल ल, मलाई अहिले एकदम हतार छ, म जान्छु अहिले। ट्राफिकलाई नेक्स्ट टाइम भेट्दा बोलाउनु है, अनि बसेर चिया खाम्ला नि मस्त। कस्तो मात्तिएको रहेछ। जेब्रा क्रसिङमा नि यति स्पिडले चलाउनु छ, अझ उल्टै मलाई नै कराउने। भेटौँ त यसलाई, अर्कोचोटि ट्राफिकलाई नभन्ने कहाँ छोड्छु र। यो थियो साजिदको र मेरो सबैभन्दा पहिलो भेट। सुरु त हाम्रो झगडाबाट नै भएको थियो। सुन्दै जानुहोस् है, दुईजनाको जीवनले कस्तो मोड लिँदै जाँदो रहेछ। म चाहिँ सिमरन, मेरो घर थियो नयाँ बजारमा। म भर्खरै मात्र आफ्नो +2 भ्याइएर BBA मात्र जोइन गरेको थिएँ। म एउटा मिडल क्लास फ्यामिलीबाट हो, अनि मिडल क्लास फ्यामिली भए पनि मेरो घरबाट मेरो हरेक इच्छा चाहनाहरू मेरो आमा बाबाले पुरा गरिदिनु भएको हुन्छ। मेरो बाबाको चाहिँ एउटा सानो बिजनेस छ घरमै। कहिलेकाहीँ बाबाले नभ्याउँदाखेरि मैले पनि उहाँलाई हेल्प गरिदिन्छु। अबको एक हप्तामा मेरो BBA को फर्स्ट क्लास सुरु हुँदैछ, अनि म मेरो कलेजको लागि ड्रेस, कपी, पेन, ब्याग्स, कपिज जे चाहिन्छ त्यसको लागि सपिङ गर्दै हिँड्दै थिएँ। त्यही बेला साजिदसँग ठोकिएको थिएँ। यसरी नै कति छिटो दिन बितिसकेको थियो र मेरो कलेज जाने फर्स्ट दिन पनि आइसकेको थियो। ग्रे कलरको सर्ट, घाँटीमा टाई जुनमा येल्लो कलरले लेखेको थियो JMC भनेर, तल ब्ल्याक प्यान्ट अनि ब्ल्याक सक्स र सुज लाएर ब्याग लिएर म स्कुटर लिएर आफ्नो कलेजतिर निस्केँ। कलेजमा स्कुटर पार्किङमा राखेर सबै एउटा क्लास गर्दै खोज्दै हिँडेँ म, मेरो क्लास कहाँ होला भन्दै। कति बेरसम्म खोजेर भ्याएपछि पछि बल्ल बिल्डिङको सबैभन्दा टपको कुनाको क्लासमा भेट्टाएँ। त्यही रहेछ मेरो क्लास। अनि सुई भित्र छिरेँ। थर्ड बेन्च एउटा खाली थियो, त्यही भएर त्यहाँ गएर बसेँ पहिला। पछि यसो अगाडि हेर्दा त एउटा केटी त्यहाँ एक्लै बसिरहेको थियो, त्यही भएर उसँग गएँ म। एक्सक्युज मी, मे आई सिट हियर? अनि उसले पनि जवाफ दियो, स्योर भन्यो। अनि मैले नै बोल्न सुरु गरेँ, हाई, आई एम सिमरन श्रेष्ठ। अनि तिमी? हाई, म चाहिँ स्नेहा श्रेष्ठ। वाउ, हाम्रो त एउटै नेम रहेछ है। स्नेहा मेरो कलेजको सबैभन्दा फर्स्ट फ्रेन्ड प्लस बेस्ट फ्रेन्ड पनि भइसकेको थियो। पछि थाहा भयो स्नेहाको घर पृथ्वी चोकमा रहेछ, त्यसैले मैले नै उसलाई कलेज छोड्ने र कलेज ल्याउने गर्थेँ। स्नेहा अलि सानी काली ब्ल्याक ब्युटी थिइन्। मलाई उसको काँधमा हात राखेर हिँड्न एकदम मजा लाग्थ्यो। हामी बिचको मित्रता एकदम गाढा हुँदै गएको थियो। हामीहरू क्लासमा सधैँ सँगै बस्थ्यौँ। कहिलेकाहीँ सरहरू नआउँदाखेरि ऊ र म भएर कहिले लेक साइड, कहिले पामे, कता पुग्थ्यौँ। मानौ त्यो लेक साइड र पामे भन्ने त हाम्रो लागि मामा घर जस्तो भइसकेको थियो। सर नआए कि हामी दुईजना लेक साइड र पामे पुगी भ्याउँथ्यौँ। यसरी नै हाम्रो फर्स्ट टर्म एक्जाम आउने दिन आइसकेको थियो। रुटिन पनि आइसकेको थियो। अब एक्जामको लागि सँगै पढ्नुपर्छ है कालु भनेर मैले स्नेहालाई भनेँ। हुन्छ नि त, तिमी मेरो घरमा आऊ न, अनि हामी सँगै पढौँला भने। ए ल हुन्छ, म एकचोटि घरमा सोध्छु अनि तिमीलाई भन्छ है भनेर मैले पनि घरमा एकचोटि सोधेर हामी दुईजना सँगै पढ्ने स्नेहाको घर भनेर फिक्स भयो। त्यसपछि अबको एक हप्तामा हाम्रो फर्स्ट टर्म एक्जाम आइरहेको थियो, अनि म बिहानै खानासाना खाएर स्नेहाको घरतिर स्कुटर निकालेर गएँ। स्कुटर स्नेहाको घर अगाडि राखेर म सुई उसको घरभित्र छिरेँ। सधैँ स्नेहालाई ल्याउने पुर्याउने गर्ने भएर मलाई उसको घर राम्ररी चिनेको थिएँ। अनि म सुई भित्र गएर त्यहाँको मूल ढोका खोलेँ। मैले त्यहाँ ढोका मात्र के खोलेको थिएँ, उताबाट नि ढोका कसैले धकाल्यो र हामी दुईटा मजाले ठोक्किएँ। म कसैको छातीमा गएर ठोक्किएँ। सरी भन्ने आवाज आयो। त्यो छातीमा ठोक्किँदा कस्तो मिठो बास्ना आइरहेको थियो।
त्यही बास्ना सुँगेर बसौँ जस्तो भइरहेको थियो। पछि यसो माथि हेर्दा त त्यही ड्युकवाला केटा, ओहो ट्राफिकले लिएर आउनुभयो क्या हो मिस। अनि मैले पनि फर्काइहालेँ, ट्राफिक लिएर आएको त छैन, अब मान्छेलाई भेटेपछि लिएर आउनु पर्ला नि। उताबाट स्नेहाले देखेर मलाई बोलाइहाल्यो, सिमरन आयौ तिमी? आए, आउन पाएन, कसको मुख देख्नु परेको भन्दै म भित्र छिरेँ। त्यो केटा को हो कालु? मैले स्नेहालाई सोधेँ। ए त्यो साजी त मेरो दाई। ए हो र, अनि तिमीहरू के कुरा गर्दैथ्यो त? ट्राफिक लाइट समथिङ के थियो? ए अस्ति नै जेब्रा क्रसिङमा म रोड क्रस गर्दा झन्डै मलाई हान्दै थियो। ए त्यस्तै हो, त्यो बाइक कुदाउन पाए पुग्छ। अनि हामी दुईजनै सुइसे माथि गयौँ। माथि उनीहरूको ठुलो लिभिङ रुम थियो। त्यहाँ अङ्कल आन्टीसँगै बसिराख्नु भएको थियो। म नि त्यहाँ गएर नमस्ते भने, यताउता सन्चो बिसन्चो सोध्यौँ। अनि त्यहाँ भित्तामा एउटा ठुलो फ्यामिली फोटो थियो, जहाँ स्नेहाको मम्मी बाबा ऊ र उसको दाईको फोटो थियो। हत्त नपत्त मेरो आँखा सिधै स्नेहाको दाईको मुखमा गयो। अनि मनले त्यति नराम्रो पनि होइन भन्ने जस्तो सोच्न थाल्यो। अनि हामी दुईजना स्नेहाको रुममा गयौँ र सिलेबस डिस्कस गरेर पढ्न थाल्यौँ। दिउँसो स्नेहाको मम्मीले हामी पढेको बेला खाजा ल्याइदिनु भयो। पास्ता खाजा बनाएर ल्याइदिनु भएको थियो। वाउ, पास्ता त मेरो फेभरेट हो नि। अनि कस्तो मिठो बनाउनु भएको थियो, म त औँला चाटी चाटी खाएको थिएँ। अनि हामीलाई चाहिने पानी खानेकुरा जे हुन्छ आन्टीले सबै कोठामा ल्याइदिनुहुन्थ्यो। हामीलाई त्यहाँ डिस्टर्ब गर्ने कोही पनि थिएन। सायद मेरो घरमा भएको भए मेरो सानो बहिनीले पढ्नै दिन्थेन, एकदम डिस्टर्ब गर्थ्यो। स्नेहाको घरमा निकै राम्रो इन्भाइरोमेन्ट थियो पढ्नको लागि। त्यसैले मलाई पढ्न स्नेहाको घरमा एकदम मन पर्थ्यो। अनि म सधैँ स्नेहाको घर जान थालेँ। बिहान खानासाना खाएर स्कुटर लिएर उसको घर पढ्न जान्थेँ। एक दिन त म स्कुटर निकालेर जान मात्र लागेको थिएँ, मेरो स्कुटर स्टार्टै भएन। अनि त्यसपछि म सुइसी हिँड्दै गएँ, त्यहीँ नजिकै त हो भनेर गएँ। अनि स्नेहाको रुममा गएर पढ्न थालेँ। पढ्दा पढ्दा कस्तो राति भइसक्यो रहेछ। मैले त टाइम हेर्नै बिर्सेछु। पछि मलाई ढिलो भयो भनेर म निस्किन लाउँदा अङ्कल आन्टीले यस्तो राति भइसक्यो, एक्लै नजाऊ, आज यहीँ बस भन्ने यस्तो कुरा गर्नुभयो। मलाई थाहा थियो मेरो घरबाट मलाई राति बस्न दिनुहुन्न। त्यही भएर मैले अङ्कल आन्टीसँग जिद गरेँ। त्यसपछि उहाँहरूले हुन्छ त नि भनेर साजिदलाई पठाउनु भयो मलाई घर पुऱ्याउन। एक्लै जान त म आफैलाई नि डर लागिरहेको थियो। त्यसैले मैले पनि नाइ भन्न सकिनँ। साजिदले पनि केही पनि नभनी खुरुक्कै हेलमेट लिएर जाम भन्यो। म नि सुई सुई उसको पछि हिँडेँ। म उसको बाइकमा गएर बसेँ। उसको त्यो मिठो बास्नाले मलाई उतिर तानिरहेको थियो। तर पनि म उसको टाढा नछोइकन बसेकी थिएँ। उसले राम्रोसित समात है, अहिले चिप्ले लाऊ भन्यो। म केही नभनी बसेँ। बाइक पनि चल्न सुरु भयो। एक ठाउँमा गएर साजिदले झ्याप्प ब्रेक हान्दा म सिधै उसको नजिक पुगेर उसलाई च्याप्प समात्न पुगेछु। अनि आवाज आयो, भनेको होइन राम्रै समात भनेर। मसित उसलाई भन्ने कुनै एन्सर थिएन। म फेरि चुप लाएरै बसेँ। किन उसलाई च्याप्प समात्दा अर्कै किसिमको न्यानोपन महसुस गरेको थिएँ मैले। उसको त्यो मिठो बास्ना र त्यो तातो अनुभव मलाई अर्कै संसारमा लगिरहेको थियो। यसरी नै कति छिटो म मेरो घर आइपुगिसकेछु। म साजिदलाई थ्याङ्क यू भनेर सुइसी घरभित्र छिरेँ। मैले थाहा पाइरहेको थिएँ उसले म घरभित्र नछिरेसम्म मलाई पछाडिबाट हेरिरहेको थियो। म भित्र छिरेपछि मात्र साजिद बाइक फर्काएर घर गयो। त्यो रात किन मलाई के भयो निन्द्रै लागेन। आँखामा साजिदले त्यो झ्याप्प ब्रेक लाएर म उसलाई झ्याप्प समातेको मात्र याद आइरह्यो। र उसको त्यो बास्ना, त्यसले मलाई अझै पनि अर्कै संसारमा लागिरहेको थियो। कति बेला त्यही सोच्दा म निदाएछु। भोलि पनि म खाना खाएर स्कुटर नलिकन गएँ।
आज साजिदसँग नजिकिने त्यो एउटा बाहना थियो। स्नेहाको घरमा ब्याग लिएर गएँ। आज मैले जानी स्कुटर लगेन। मैले कहिले नि कुनै केटासित यस्तो खालको महसुस गरेकी थिएन। किन उसको बास्नाले मलाई यति तानिरहेको थियो, किन उसकै वरिपरि मात्र हुन मन लागिरहेको थियो। मेरो मनले सायद उसलाई चाहन थालिसकेको थियो, त्यो पनि एउटा भेटमै। यस्तो खालको अनुभव सायद कहिले पनि भएन मलाई। निकै नौलो किसिमको अनुभव थियो यो। म स्नेहाको घर छिरेको मात्र थिएँ, साजिद तल सोफामा बसिरहेको थियो। म सुई जान लागेको थिएँ। साजिदले ओ मिस के हो, मान्छे देखेपछि केही हाई हेलो भन्ने कुरा गर्नु पर्दैन? उसलाई देख्न साथ मेरो मुटु जोडसँग धड्किन थाल्यो। आज यो फेरि मेरो हरेक त्यो नौलो अनुभवमा नयाँ अनुभव थपिरहेको थियो। मेरो गालाहरू राता भइसकेका थिए। म निकै थोरै बोल्ने, चाहिने बेला मात्र बोल्ने र एकदम साई टाइपको केटी थिएँ। साजिद जुरुक्क उठेर मेरो अगाडि आयो। मेरो मुटु झन बेसी धड्किन लाग्यो। म खाइदिन्न के, किन यस्तो डराएको, लौ यो भनेर उसले मलाई मेरो हिजोको कानको सानो झुम्का दियो, जुन हिजो उसँग बस्दा उसको ज्याकेटमा अड्किए रहेछ। मैले नि हात अघि बढाएर मेरो त्यो झुम्का लिएँ। के हालेछ यार यो झुम्कामा, मलाई रातभरि निन्दा लागेन के रे। यो सुन्ने बित्तिकै मेरो मनमा नाना थरी प्रश्न आउन थाले। किन, के भयो होला, किन निन्दा लागेन होला, यसको के मतलब थियो? म अलि धेरै नै ओभर थिङ्क गर्ने खालकी थिएँ। मेरो मनमा यति धेरै कुराहरू आए कि म के बोलौँ मलाई केही थाहा भएन। त्यो दिन त निकै झाँसीको रानी जसरी बोलेको थियो, अहिले आवाज सुन्नलाई नि झगडा गर्नुपर्छ क्या हो। हामी चाहिने कुरामा मात्र बोल्छौँ भनेर म त्यहाँबाट भागिहालेँ। म जस्तो भित्रबाट फिल गरिरहेको थिएँ त्यो कति पनि बाहिर देखिन दिइनँ। र म छिटो स्नेहाको रुमभित्र गएर पढ्ने बेलामा पनि मलाई पढाइभन्दा बढी साजिदको कुराहरू घुमिरहेको थियो। किन भनेको होला मलाई त्यस्तो, किन लाग्न दिएन होला त्यो झुम्काले निन्द्रा। मलाई कति पनि पढ्न मन लागेन। आज बेलुका उसलाई सोध्छु किन लागेन रहेछ त्यो झुम्काले निन्द्रा। र म त्यही कुरा घुमाउँदा म घर जाने बेला भइसकेछ। आज पनि मलाई साजिदले नै लैदिने भयो। म उसको पछाडि बसेँ। आज चाहिँ अलि नजिक नै बसेँ। अनि सुरु भयो बाइक। मलाई त्यो क्वेसन सोध्न मन लाग्यो। अनि एकदम धेरै हिम्मत गरेर उसलाई सोधेँ, एउटा क्वेसन सोधौँ? मैले भने सोध न। तिमीलाई मेरो झुम्काले किन निन्दा लागेन? ओहो नि, दिनभरि त्यही सोचेर बस्यौ क्या हो? होइन त्यस्तो होइन। किन भन न। खै किन थाहा छैन मलाई। तिम्रो कुरा तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त? तिमीलाई नै थाहा होला नि, केही जादु गर्यो कि त्यो झुम्कामा। निकै फ्लड गरिरहेको थियो साजिदले, तर मलाई एकदम रमाइलो लागिरहेको थियो। त्यतिमै मेरो घर आयो। आज नि थ्याङ्क यू भनेर गएँ। सिमरन भनेर मलाई साजिदले बोलायो। ला के भन्न लाग्यो होला फेरि। नाना थरी कुराहरू मनमा आउन लाग्यो। म पछाडि फर्केर हेरेँ। मलाई तिम्रो ड्राइभर बन्दा क्या मजा आउँछ नि भनेर साजिदले भन्यो। मैले नि हा हो र, सधैँको लागि ड्राइभर बनाइदिउँ त? हुन्छ नि भनी जवाफ आयो उताबाट। त्यसो भए स्यालेरी कति लिन्छौ त? स्यालेरी लिने बेला भनौँला नि है। हुन्छ भनेर म आफ्नो घरतिर गएँ। आज पनि हिजो जसरी म भित्र नछिरेसम्म हेरेर बस्यो, आज त म माथि गएर झ्यालबाट हेर्दा पनि ऊ हेरेर बसिरहेको थियो। अनि मैले झ्यालबाट हात हल्लाएर बाई भने। त्यसपछि बल्ल ऊ घर फर्कियो। सायद
हाम्रो रिलेसनसिपमा एउटा नयाँ स्टेप बढेको थियो। किन लाग्थ्यो उसले त्यही फिल गरिरहेछ। हामी दुईको मन एकदम कनेक्टेड फिल गरिरहेको थियो। भर्खरै त भेटेको हामी, तर मन यसरी जोडिएको छ किन? यस्तो लाग्थ्यो हामी एकअर्कालाई वर्षौँदेखि चिन्थ्यौँ। कस्तो खालको अनुभव थियो यो थाहा छैन, समयले कहाँ पुर्याउने हो। तर निकै नै प्यारो, निकै नै न्यानो अनि निकै सुन्दर अनुभव थियो यो। त्यसपछि म घरमा खाना खाएर सुतेँ। त्यो रात मैले एउटा सपना देखेँ, जुन सपना सायद म कहिले पनि बिर्सिन्न। मैले सपनामा देखेको थिएँ कि श्रीकृष्ण भगवान आउनुभयो र उहाँले मलाई र साजिदलाई काम गराइराख्नु भयो। उहाँले साजिदलाई घरको काम गर्न लाउनु भयो र म उसलाई हेल्प गर्न लागिरहेको थिएँ। कस्तो खालको सपना थियो यो। म सपनामा एकदम विश्वास गर्ने खालको मान्छे। म एकदम बिलिभ गर्छु सपनाहरूमा। सबै सपनाहरूको अर्थ हुन्छ। मैले हत्तपत्त आँखा खोल्न साथ गुगलमा गएर व्हाट ह्यापन्स व्हेन यु सी लर्ड कृष्ण इन ड्रिम्स भनेर सर्च गरेँ। त्यहाँ धेरै रिजल्ट्स आयो। सबै पढ्दा मैले थाहा पाएँ सपनामा कृष्णजी देख्नु भनेको त कृष्णजीले त्यो जोडीलाई आशीर्वाद दिनुभएको अरे। म बेडमा एकदम मक्क परेँ, पेटमा पुतली उडे जस्तो, लाइक बटरफ्लाइज इन स्टमक। वाउ, दिस इज द बेस्ट ड्रिम आई हेभ एभर सिन। हाहा, आई वाज सुपर ह्याप्पी। अब ड्राइभर नै बनाएँ, सो म आज नि रेडी भएर निस्किएँ। तर आजको दिन मेरो लागि खास थियो। त्यो सपनाले म मेरो अगाडिको हरेक कुरा उज्यालो लागिरहेको थियो। म जताततै उसको त्यो मिठो बास्नालाई महसुस गरिरहेको थिएँ। जताततै हरियाली रमाइलो देखिरहेको थिएँ। म आफै पनि एकदम ग्लो गरिरहेको थिएँ। मलाई थाहा थिएन म साजिदको अगाडि मेरो यो इमोसनलाई कसरी कन्ट्रोल गर्ने। म त बस मक्क थिएँ। म हावामा उडिरहेको थिएँ। म निस्केँ घरबाट अनि म सुई हिँडेँ स्नेहाको घरतिर। म उसको घर पुगेँ। साजिदले मलाई माथि बरन्डाबाट हेरेर बसिरहेको थियो। उसलाई देख्न साथ मेरो यत्तिकै धड्किरहेको मुटु झन् बढी धड्किन थाल्यो। आउनुभयो मिस? मैले नि भने अनि सुई भित्र छिरेँ। अनि माथि जाँदा ऊ त्यही बरन्डाबाट हेरेर बसिरहेको थियो। म आएपछि उता फर्केर हेऱ्यो। सिमरन भनेर साजिदले मलाई बोलायो। मैले भनेर फर्किएँ। होइन, हजुर भन न, के हो? मैले पनि हजुर भने। राम्रोसित पढ्नु है, इक्जाममा टप हान्नुपर्छ। म सोचिरहेको थिएँ उसले मलाई केही भन्न लागिरहेको थियो, तर केही भनेन। मेरो मनमा हजारौँ कुरा आइसकेको थियो। मलाई लाग्छ उसको मनमा पनि अनेक कुराहरू थिए। लाग्थ्यो हामी दुवै एउटा ठिक समयलाई कुरिरहेको थियौँ। म स्नेहाको रुममा छिरेँ अनि हामी पढ्न लाग्यौँ। स्नेहाले आज नि हिँड्दै आएको भनेर सोध्यो। बाबालाई स्कुटर चाहिएको थियो, त्यही भएर ल्याएन भनिदिए। स्नेहालाई के थाहा, स्कुटर नल्याउने त बहाना थियो, साजिदसित नजिकिने चाहना थियो। मलाई स्नेहाको घर पुग्यो कि कहिले बेलुका होला र साजिदसित मजाले भेट्न पाइएला भन्ने मात्र हुन्थ्यो। त्यति बेला 1 मिनट नि 1 घन्टा जस्तो लाग्थ्यो। कति लामो समय के। बल्ल बल्ल रात पर्थ्यो र त्यो समय आउँछ जसको लागि म बिहानदेखि कुरेर बसेको थिएँ। आज साजिद पहिल्यै मलाई बाहिर कुरेर बसिरहेको थियो। ड्राइभरजी लैदिने होइन त मलाई भनेर मैले भने। उसले नि मुसुक्क हाँसेर जाम भनेर हामी निस्क्यौँ। म बाइकमा बसेँ र बाइक कुद्न थाल्यो। तर आज साजिदले मलाई घर होइन अन्तै कतै लगिरहेको थियो। मैले नि आत्तिँदै भने, कहाँ लैजान लाग्यो? ढिलो भइसक्यो, मलाई घर लैदेऊ न। साजिदले, तिम्रो घर तिमीलाई म ठिक टाइममा पुऱ्याइदिन्छु, अहिलेलाई चुप लाएर बस।
तिमीलाई केही देखाउनु छ के? तर टाइममा घर पुग्नु पर्छ नि म। ल ल ल हुन्छ भनेर म थपक्क चुप्लाएर बसिरहेँ। बाटोभरि हामी केही बोलेनौँ। मलाई रमाइलो लागिरहेको थियो। अँधेरो त्यो रोडमा त्यो सेतो जुनले एकदम झलमल्ल भइरहेको थियो। भर्खरै भेटे पनि साजिदप्रति कहिले त्यस्तो नराम्रो सोच आएन। उसलाई राम्रोसित नचिने पनि मेरो मनले त पुरै विश्वास गरिसकेको थियो। म उसित हुँदा मलाई एकदमै सेफ फिल हुन्थ्यो। यस्तो लाउँथ्यो कुनै ठुलो जनावर आएर मलाई केही गरे पनि केही पनि हुँदैन, मलाई साजिदले बचाउँछ भनी जस्तो विश्वास गर्थेँ म उसलाई। त्यो कुन ठाउँ थियो मलाई थाहा थिएन, तर त्यो यस्तो ठाउँ थियो जुन ठाउँबाट पारी हेर्दा सबै घरहरू तारा जस्तै टल्किरहेको थियो र तल खोला बगेको आवाज सुनिरहेको थियो। त्यहाँ खोला बगेको आवाज मात्र सुनिरहेको थियो, अरू केही सुनिरहेको थिएन। उसले बाइक रोक्यो र म झरेँ अनि अलि अगाडि गएँ। त्यो दृश्यले मलाई यस्तो आनन्द दिइरहेको थियो कि म घर जानु छ भनेर नि मैले बिर्सिसकेको थिएँ। वाउ कस्तो राम्रो ठाउँ भन्दै म त्यो नजारालाई इन्जोय गर्दै थिएँ। अनि साजिद पनि चुपचाप लाएर हेरेर बसिरहेको थियो। यतिमै साजिदले केही भन्न थाल्यो। यो मेरो सबैभन्दा फेभरेट ठाउँ हो। जब मलाई केही कुराले एकदम सताउँछ नि त्यति बेला म यता आउँछु। म आइरहेको छु यो ठाउँमा, तर अहिलेसम्म मैले यहाँ कसैलाई पनि लिएर आएको थिएन र कहिले ल्याउँछु भनेर सोचेको पनि थिएन। त्यसो भए के कुराले सतायो त तिमीलाई? मैले भने होइन होइन, मलाई कुनै कुराले सताएको छैन, जस्ट तिमीसित आज यो नजारा सेयर गर्न मन लाग्यो। ओ त्यस्तो पो भनेर मैले जवाफ दिएँ। सिमरन, जिन्दगी कहिले कति लामो लाग्छ, ए जिन्दगी कति लामो हो तिमी भन्न मन लाग्छ, र कहिले कति छोटो लाग्छ कि ए जिन्दगी कति छोटो हौ तिमी भन्न मन लाग्छ। आज छौ तिमी तर थाहा छैन भोलि हुन्छौ या हुन्न। सिमरन, म जब यो ठाउँ आउँछु यो संसारभन्दा बाहिरको कुरा सोच्न थाल्छु। मलाई यो ठाउँ सबैभन्दा फरक लाग्छ अनि यो ठाउँमा म आफैलाई बुझ्ने कोसिस गर्छु। जिन्दगी के हो भन्ने कुरा जवाफ खोज्छु, तर मेरो जिन्दगी के हो भन्ने प्रश्नको उत्तर सधैँ फरक पर्छ। कहिले लाग्छ अरूले भने जस्तै जिन्दगी एउटा स्ट्रगल हो, लाइफ इज स्ट्रगल, तर मेरो लागि जिन्दगी कहिले अरूको खुसीमा आफ्नो खुसी देख्नु थियो त कहिले मेरो लागि जिन्दगी यो सुन्दर नजारा जस्तै झिलिमिली अँध्यारोमा पनि तारा जस्तै चम्किरहने जस्तो। हरेक दिन जिन्दगीको परिभाषा फरक लाग्छ मलाई सिमरन। साजिदको यो कुराले मलाई कति नै काट्नै मन लाग्यो। मलाई उसको कुराले उसँगै उसको दुनियाँमा लगिरहेको थियो। म रातभरि उसको कुरा सुनेर बस्न सक्छु जस्तो लागेको थियो। मलाई घर जान एकदम ढिलो भइसकेको थियो, 8 बज्न लागिसकेको थियो, तर मलाई उसको कुरा काट्नै मन लागेन। म बस उसको कुरा सुनिरहेँ। एकछिनमा उसले बोल्न बन्द गर्यो, घडी हेऱ्यो। ए आमा, सिमरन ढिलो भयो त, हिँड जाम। म नि केही नभनी उठेर बाइकको पछाडि बसेँ र घरतिर लागेँ। घर पुगेर सिमरन आजको टाइमको लागि थ्याङ्क यू। मैले नि यु आर वेलकम भने। म घरभित्र छिरेँ र उसले म माथि गएर नहेरेसम्म हेरेरै बसिरहेको थियो। मैले हात हल्लाएपछि मात्र ऊ घर फर्कियो। आज साजिदको सायद मैले भित्री रूप देखेँ, द रियल साजिद। लाग्थ्यो ऊभित्र अनगिन्ती प्रश्नहरू छन् जसको उत्तर उसले पाउन सकिरहेको छैन, जसको उत्तरको लागि ऊ यहाँ उहाँ भड्किरहन्छ। मलाई मन छ ऊभित्र भएको हरेक कुराहरू जान्न, बुझ्न अनि उसँग उसको हरेक प्रश्नको उत्तर खोज्न। भन्न मन थियो मलाई, साजिद तिमीभित्र भएको हरेक प्रश्नको उत्तर खोज्नलाई म साथ दिन्छु है। भन्न मन थियो, साजिद तिमी नाच्यौ,
समयले तिम्रो हरेक प्रश्नको उत्तर दिनेछ। उसको कुराहरूले मलाई लाग्यो ऊ भित्रबाट एकदम एक्लो छ। उसको कुराहरूले ऊप्रति मलाई झन् बढी जिज्ञासु बनायो। उसलाई अझै बढी चाहन मन लाग्यो। भोलि बिहान 6 बजेबाट हाम्रो फर्स्ट टर्म एक्जाम सुरु थियो। मलाई एक्जामको केही डर थिएन। मेरो मनमा त हर पल हर समय त्यही पुरै रात साजिदको कुराहरू मात्र घुमिरहेको थियो। भोलि उठेर रेडी भएर म एक्जाम दिन कलेज गएँ। मेरो दिमागमा एक्जाम दिँदा पनि साजिदकै कुरा घुमिरहेको थियो। एकचोटि त कपीमा लेख्दा साजिद भनेर नै लेखेछु, अनि हत्तपत्त मैले नाम काटिहालेँ। अति भयो अब त भनेर एक्जामतिर ध्यान दिएँ। पछि एक्जाम भ्याएर मैले स्नेहालाई घर छोडिदिएँ र म घर गएँ। घर पुग्न साथ मेरो फेसबुकको नोटिफिकेसनको आवाज आयो। फेसबुक खोलेर हेर्दा साजिद श्रेष्ठ भनेर रिक्वेस्ट आइरहेछ। मैले उसको प्रोफाइल खोलेर हेरेँ। उसको प्रोफाइल पिक्चरमा उसको त्यो ड्युक बाइकको फोटो थियो। मैले उसको रिक्वेस्ट एक्सेप्ट गरेँ। उसको टाइमलाइनभरि पुरै रेसिङ बाइक्सको पिक्चर मात्र थियो। अनि मैले एक्सेप्ट गर्न साथ साजिदको म्यासेज आयो, क्यान वी मिट टुडे? मैले नाइ भन्न सकिनँ। स्योर भने। 1 बजे कफी कल्चरमा है त, आई विल बी वेटिङ भन्ने म्यासेज आयो। म अनि 1 बजे रेडी भएर घरमा स्नेहाको घर जान्छु है भनेर निस्केँ। स्कुटर लिएर म कफी कल्चरतिर निस्केँ। त्यहाँ एउटा टेबलमा ब्ल्याक हुडी लाएर साजिद बसिरहेको थियो। म गएर उसको अगाडिको टेबलमा बसेँ। अनि किन बोलाएको त मलाई? मैले भने। अनि कफी खान बोलाएको भने उसले। तिमीसित हुँदा मलाई एक्लो महसुस हुँदैन, त्यसैले बोलाएको। सिमरन, तिमीलाई मैले भनेको थिएँ त्यो दिन तिम्रो झुम्काले मलाई रातभरि सुत्न दिएन। त्यो झुम्काले म जति एक्लो फिल गर्थेँ नि त्यो एक्लोपन हुन दिएन सिमरन। म बाहिरबाट जति खुसी भएँ नि भित्रबाट एकदम एक्लो छु। मेरो थोरै साथीहरू छन्, त्यो थोरैमा नि म थोरैसँग मात्र बोल्छु। सिमरन, तिमीसित मलाई एकदम कनेक्टेड फिल हुन्छ। हजारौँको भिडमा म एक्लो फिल गर्थेँ, तर तिमीसित म कति पनि एक्लो फिल गर्दिनँ। आई वान्ट टु बी विथ यु सिमरन। म अकमकिएँ। उसको त्यो लास्ट कुरा सुनेर मेरो मुटु फुट्ला जसरी धड्किन लाग्यो। मलाई नि भन्न मन थियो, मलाई पनि तिमीसित एकदम कनेक्टेड फिल हुन्छ। जुन रात तिमीलाई झुम्काले सुत्न दिएथेन त्यो रात म पनि निदाएकी थिएन। तर साजिदले मसित एक प्रकारको साथ मागिरहेको थियो, उसको मनको कुरा सुनिदिने मान्छे। त्यसैले मलाई यो भन्न मन लागेन। उसले मेरो हातमाथि हात राखेर भन्यो, तिमी आफ्नो टाइम लिएर मलाई एन्सर भन्न सक्छौ। मलाई थाहा छैन म यो कुरामा कसरी रियाक्ट गरौँ। म खुसी हुँ, दुखी हुँ, हाँसौँ या चुप लाएर बसौँ, मलाई केही थाहा भएन र म चुपचाप बसिरहेँ। अनि टेबलमा कफी पनि आयो र हामी कफी खान थाल्यौँ। थाहा छैन जीवनले कस्तो मोड लिनेछ, तर म चाहन्थेँ जस्तो चलिरहेछ त्यसलाई चलिराख्न दिनु। जिन्दगीले हामीलाई यसरी ठोक्कायो। सायद केही न केही मकसद थियो कि जिन्दगीको। म आफूलाई धेरै बेर कन्ट्रोल गर्न सकिनँ। मैले साजिदलाई भने, साजिद, म तिमीभित्र भएको हरेक प्रश्नको उत्तर खोज्न मद्दत गर्छु। तिमी एक्लो हुँदा म तिम्रो एक्लोपन हटाउन मद्दत गर्छु। मेरो कुरा सुनेर साजिदको निन्याउरो फेसमा एक किसिमको उज्यालोपन देखेँ। उसको आँखाहरू चम्किन थालेका थिए। उसको त्यो उज्यालो अनुहारले मेरो मन पनि एकदम कालो बादल हटेर निलो आकाश देखिए जस्तो भयो। म एकदम खुसी थिएँ र सायद साजिद पनि एकदम खुसी देखिरहेको थियो। कफी खाएर हामी निस्कियौँ। म अगाडि स्कुटर चलाइरहेको थिएँ र साजिद मेरो पछाडि आइरहेको थिएँ ड्युक लिएर, मेरो बडीगार्ड जसरी। म मेरो घर पुगेँ र साजिद पनि आफ्नो घर गयो। यत्रो टाइम भइसकेको थियो।
हामीले अहिलेसम्म नम्बर एक्सचेन्ज गरेका थिएनौँ। मैले घर गएर उसलाई मेसेज गरेँ, क्यान आई गेट यु नम्बर भनेर मेसेज गरेँ। उसले पनि एकछिनपछि आफ्नो नम्बर सेन्ड गर्यो। उसले मेसेज गर्यो, सिमरन तिमीलाई थाहा छ म आज धेरै खुसी छु। थाहा छ मलाई भनेर भन्यो। कसरी थाहा भयो त? मैले भने, तिम्रो मुखमै देखिन्छ चमक, हा गरेर उसले मेसेज पठायो। भोलि मेरो मम ड्याड गाउँ जाँदै हुनुहुन्छ, म र स्नेहा मात्र हुन्छौँ घरमा, आउँछौ होला नि? हुन्छ भने मैले पनि। मलाई हर पल हर समय उसैसँग मात्र हुन थियो। स्नेहाले पनि अर्को इक्जामको लागि पढ्न बोलाइरहेको थियो। त्यसैले सधैँ जसरी म खाना खाएर स्कुटर लिएर स्नेहाको घर गएँ। म भित्र गएँ। म माथि जान मात्र लागेको थिएँ, झ्याप्प मेरो हात समातेर मलाई कुनातिर तान्यो। व्हाइट टी सर्ट र तल ग्रे जगर्समा थियो। निकै हट देखिरहेको थियो साजिद। अनि उसको त्यो बास्नाको त कुरै नगरौँ। उसले मेरो एउटा हातले हात समात्यो र बिस्तारै उसले मेरो मुखमा आएको त्यो कपाललाई कान पछाडि राखिदियो। उसको त्यो हातको स्पर्शले मलाई एकदम पेटमा पुतली उडे जस्तो फिलिङ्स दिइरहेको थियो। त्यही बेला उताबाट अहम भन्ने आवाज आयो। हामी दुई एकअर्कामा यति डुबेछौँ कि कति बेला स्नेहा आएर हामीलाई हेरेर बसिराखेको रहेछ। पछि त्यो आवाजले सुनेर हामी हत्तपत्त हात छोडेर अगाडि फर्क्यौँ। म लाजले भुत्कै भएकी थिएँ। स्नेहासँग आँखा जुदाउन नि सकिनँ। स्नेहा अगाडि आएर मेरो पछि पछि यस्तो चलिरहेको रहेछ, अनि मलाई चाहिँ कुनै खबर नै छैन। म चुपचाप लाएर बसेँ। चुप्ला, मम्मी बाबालाई नभनाइ भनेर साजिदले स्नेहालाई भन्यो। त्यसो भए अब साथी भनौँ कि भाउजू भनौँ त भने स्नेहाले भन्यो। मलाई एकदम लाज लाग्यो। त्यसो भए आज मम ड्याड पनि छैन, मुभी हेरौँ हामी सबै मिलेर भनेर साजिदले भन्यो। नो नो नो, दुईजना मिलेर हेर। मैले नि दुईजना होइन 3 जना हेर्ने हो। अनि फेरि म कबाबमा हड्डी हुन्न त? हुन्न भनेर मैले भने। त्यसो भए किचनबाट केही खानेकुरा लिएर आउँछ है त म भनेर स्नेहा गयो। साजिदले हरर फिल्म हेरौँ है भन्न थाल्यो। नाइ हुन्न, हरर फिल्म मलाई एकदम डर लाग्छ भनेर मैले भने। म छु नि, किन डराउँछौ भनेर साजिदले भन्यो। अनि उसले घरको सबै झ्याल ढोका पर्दा सबै लाउन लाग्यो र टिभीमा एउटा हरर फिल्म लाग्यो र हामी 3 जना बसेर फिल्म हेर्न लाग्यौँ। म र साजिद अनि मेरो साइडमा स्नेहा बसिरहेको थियो। फिल्म सुरु भयो। मलाई हररको नाम सुन्दै डर लागिरहेको थियो, तर साजिदसँगै थियो त्यसैले मलाई डर लागेन। डर देखाउन कुनै लाज पनि थिएन। हामी 3 जना हेरिरहेको थियौँ। एक्कासी यताबाट साजिद र उताबाट स्नेहाले मेरो हात च्याप्प समात्यो। मलाई थाहा थियो म डराउँछु भनेर, तर त्यहाँ त मभन्दा डरपोक मान्छेहरू रहेछन्। मभन्दा बढी त उनीहरू 2 जना तर्सिरहेको थिए। उनीहरू दुइटाले मलाई बिचमा यस्तो बेसरी च्यापेको थियो कि म पसिना भइसकेको थिएँ। तर मलाई उनीहरूको हात हटाउन मन लागेन। मलाई एकदम आनन्द आइरहेको थियो। अनि डर, मेरो डर भन्ने कुरा त कहाँ गयो कहाँ, मलाई त थाहै भएन। सधैँ यसरी नै हरर फिल्म हेरेर बस्न मन थियो। 3 घन्टाको त्यो फिल्म भ्याइयो। त्यो फिल्म भ्याएपछि बल्ल उनीहरूले मेरो नाकको र मेरो ओठभन्दा माथिको पसिना देखे। स्नेहा उठेर वासरुमतिर गयो अनि साजिदले मेरो नाकको र अप्पर लिप्सको पसिना आफ्नो बुढी औँलाले पुछिदियो। पसिनै छुटेछ म्याडमको त, सातो गयो क्या भनेर साजिदले मलाई भन्यो। राम्ररी थाहा छ मलाई सातो कसको गयो भनेर मैले नि फर्काइहालेँ। म जुरुक्क उठेँ। म उठ्न साथ साजिदले मेरो हात समात्यो, तल आफू बसेको ठाउँतिर स्वाट्ट तान्यो र म थचक्क उसको काखमा गएर बस्न पुगेछु। के गरेको, छोड मलाई भनेर म उठ्न कोसिस गर्दै, तर साजिदले मलाई झन् कसेर समात्यो र चुप लाएर मेरो ढाडमा टाउको राखेर बस्यो।
स्नेहा आयो भनेर म जुरुक्क उठेँ, तर स्नेहा थिएन त्यहाँ। मेरो बाहाना थियो त्यहाँबाट उठ्नलाई। अनि म माथि गएँ स्नेहाको रुममा। स्नेहा त आफ्नो रुममा मजाले निदाइरहेछ। अनि फेरि म बिस्तारै तल झरेँ। साजिद त्यहीँ बसिरहेको थियो। कस्तो भोक लाग्यो मलाई त, जाम खाजा खान भन्यो। स्नेहा सुते थियो, त्यसैले हुन्छ भनेर हामी दुईजना खाजा खान निस्क्यौँ। हामी त्यही नजिकको रेस्टुरेन्टमा खाजा खान गयौँ। त्यहाँ झोल मोमो एकदम मिठो पाइन्छ भनेर साजिदले मलाई त्यहाँ लग्यो। हामी दुईजना रेस्टुरेन्टमा गयौँ र 2 प्लेट झोल मोमो मगाएर खायौँ। म धेरै मोमो खान सक्दिनँ, मलाई पुग्यो भयो अब खान्न म भनेर म बसिरहेको थिएँ। साजिद उठेर मेरो साइडको चेयरमा आएर बस्यो र मेरो अगाडिको मोमोको प्लेट लिँदै गर अब भन्दै मलाई जबरजस्ती खुवाउन लाग्यो। मैले भयो कि पुग्यो मलाई, अब जान्न मेरो पेटभित्र। ल ल ल लास्ट एउटा मेरो लागि, लास्ट भन्दै उसले त्यो प्लेटमा भएको सबै मोमो मलाई खुवाएर ल्याइदियो। एउटा मेरो लागि, लास्ट एउटा भन्दा मैले खान नसकेको पनि सबै भ्याइसकेको थिएँ। म पे गरेर आउँछु है भनेर गएँ। अनि मैले साजिद स्नेहाको लागि पनि प्याक गरिदियो है भनेर भने। उसले हुन्छ भनेर ऊ गयो। मैले म बसेको ठाउँबाट यसो बाहिर हेर्दाखेरि 3 जना दृष्टिबिन मान्छेहरूले रोड क्रस गर्न लागिरहेको थियो। म आफ्नो ठाउँबाट उठेर उनीहरूलाई रोड क्रस गराइदिन गएँ। मैले उनीहरूको हात समातेर रोड क्रस गराइदिएँ। म फर्किँदा मैले देखिरहेको थिएँ साजिदले मलाई हेरेर बसिरहेको थियो। मैले रोड क्रस गर्नलाई 1 पाइला अघि सारेको मात्र थिएँ। उताबाट एउटा ठुलो ट्रक आइरहेको रहेछ, तर मेरो ध्यान सबै साजिदतिर थियो। साजिदले मलाई सिमरन भनेर बेसरी चिच्यायो। मैले के भयो भनेर म लेफ्ट साइडमा हेरेको मात्र थिएँ। मेरो अगाडि ठुलो ट्रक आयो र मलाई त्यो ट्रकले लग्यो। म आफू उभिएको ठाउँबाट 10 मिटर जति पर खिचारियो। के भयो भर्खरै मलाई केही थाहा थिएन। साजिद दौडेर आएर मलाई उठायो। मैले वरिपरि मान्छेहरूको गाईगुई गरेको थाहा पाइरहेको थिएँ। साजिदले आत्तिँदै सिमरन भन्दै चिच्याइरहेको थियो। साजिद आँखाभरि आँसु लिएर मेरो टाउकोमा लागेको घाउलाई हातले छोपिरहेको थियो। सिमरन आँखा खोल, सिमरन के हुन्न तिमीलाई भन्ने मेरो आँखा खुला राख्ने पुरा कोसिस गरिरहेको थियो। तर मेरो शरीरले काम गर्न छोडिसकेको थियो। म साजिदको त्यो पीडा महसुस मात्र गर्न सकिरहेको थिएँ, तर मेरो शरीर मेरो हातमा थिएन। एकछिनमा एम्बुलेन्स आयो अनि मलाई एम्बुलेन्समा राखियो। एम्बुलेन्समा मलाई अक्सिजन मास्क लगाइदिएको थियो। साजिद बेसरी रोइरहेको थियो। उसको त्यो आँसु मैले पुस्न कोसिस गरिरहेको थिएँ, तर मेरो हात उसको मुखसम्म पुग्न सकिरहेको थिएन। मैले नसकी साजिद भन्दै बोलाएँ, सिमरन केही हुन्न तिमीलाई, केही पनि हुँदैन भन्दै मेरो हात समात्यो थियो। अनि मलाई अङ्गालो हालिरहेको थियो साजिदले। त्यही अङ्गालोमा मैले मेरो दम तोडिदिएँ। मेरो हात साजिदको हातमा थियो। त्यति बेलै फुत्केर तल खस्यो। साजिद मलाई झन् बेसरी च्यापेर सिमरन भन्दै बोलाइरहेको थियो। मेरो हात मुसारिरहेको थियो, तर त्यो मेरो एउटा शरीर मात्र थियो जुनको अब कुनै काम छैन। म साजिदको साइडमा बसेर बोलाइरहेको थिएँ, साजिद यसरी नरौ न, मसँगै छु तिमीसित। मैले धेरै चिच्याएर भने नरौ न भन्दै, तर मेरो कुनै पनि आवाज उसको कानसम्म पुगिरहेको थिएन। म धेरै चिच्याएँ साजिद भन्दै। उसको हातहरू छुन खोजेँ, उसलाई अङ्गालो हाल्न कोसिस गरेँ, तर मैले छोएको उसले केही थाहा पाइरहेको थिएन। ऊ बस बार सिमरन उठन प्लिज भन्दै रोइरहेको थियो। म सम्झाउन कोसिस गरिरहेको थिएँ, तर न त म बोलेको उसको कानसम्म पुगेको थियो, न
न त मैले छोएको उसले थाहा पाएको थियो। मेरो शरीरबाट सास गइसकेको थियो। तर साजिद अझै पनि तिमीलाई केही हुँदैन भन्दै थियो। हस्पिटलमा पुगेर मलाई इमर्जेन्सीमा चेक गरियो। तर इमर्जेन्सीमै डक्टरले सरी सी इज नो मोर भनिदियो। साजिद तिमीलाई हेरिरहेको थिएँ, मैले देखिरहेको थिएँ। तिमी केही भन्न नसकेर त्यही टुक्रुक्क बसिरहेको थियौ। सबैले सम्हाल्ने कोसिस गरिरहेको थियो। तर जसरी मेरो आवाज तिम्रो कानमा पुगिरहेको थिएन, त्यहाँ भएको कुनै पनि मान्छेको आवाज तिम्रो कानसम्म पुगिरहेको थिएन। म तिमीलाई अङ्गालो हारेर तिम्रो आँसु पुस्न कोसिस गर्दै थिएँ, तर केही फरक परिरहेको थिएन। एकछिनमा स्नेहा, मम्मी, बाबा सबै आत्तिँदै आउनुभयो। सबैजना मेरो त्यो काम नलाग्ने शरीरलाई अङ्गालो हालेर मेरो नाम जोड जोडसँग बोलाइरहेको थियो। मेरो बाबा स्नेहा साजिदलाई गएर कसरी भयो यो सब भन्दै नाना थरी प्रश्न गरिराख्नु भएको थियो। तर साजिद चुपचाप लाएर बसिरहेको थियो, एकदम चुपचाप। त्यसपछि मेरो शरीरलाई घरमा लग्यो अनि त्यहाँबाट घाटमा लगेर जलाइयो। त्यो शरीर जसलाई कसरी पाल्नुपर्छ भनेर सिकाउन म स्कुल गएँ, कलेज गएँ। त्यही शरीरलाई खुसी राख्न आफूलाई मनपर्ने कामहरू गर्थेँ। तर आज त्यही शरीरलाई मैले मेरो आफ्नै आँखाले जलेको देखिरहेँ। शरीर छ र पो म रहेछु, मेरो जिन्दगी रहेछ। तर आज मेरो शरीर एउटा खरानी बनिसक्यो। आज मेरो शरीर छैन त मसित केही पनि छैन। मेरो माया गर्ने मान्छे छैन, मेरो जिन्दगी छैन, मेरो खुसी छैन, मेरा सपनाहरू छैनन्, मसित केही पनि छैन। आज मेरो लागि जिन्दगी भनेको यही शरीर मात्र रहेछ भन्ने महसुस गरेँ। जबसम्म यो शरीर छ तबसम्म जिन्दगी रहेछ। आज यो शरीर छैन, मसित जिन्दगी छँदै छैन। साजिद, तिमी रुँदा तिम्रो आँसु पुस्न मन थियो, तर ती मेरा हातहरू आगोमा जलेर भस्म भइसकेका थिए। भन्ने कुराहरू कति थिए साजिद, मैले त अहिलेसम्म भन्न नि पाएको थिएन कि तिमीप्रति मेरो कस्तो फिलिङ्स थियो। तिमीलाई भन्न थियो साजिद, म जीवनभर तिम्रो साथ दिनेछु। तर आज लाग्यो त्यो सब नभनेकै ठिक थियो। सायद आज त्यो सब कुराले तिमीलाई अझै बढी पीडा हुन्थ्यो होला। आज म धेरै टाढा छु। मेरो मम्मी, बाबा, बहिनी, साजिद, स्नेहा सबैबाट धेरै टाढा। समयसँगै सबैजनाको मनको घाउ पुरिँदैछ। पहिलाभन्दा निकै कम सम्झिन्छन् मलाई। तर मलाई उहाँहरूले सम्झिनुभन्दा नसम्झेकै ठिक लाग्छ। मलाई साजिदले धेरै सम्झिन्छ। कति रात उसले आँसु बगाएर बिताएको छ। मलाई एकदम पीडा हुन्छ साजिदलाई देख्दा। तर मेरो हातमा केही कुरा छैन। म माथिबाट सबैलाई हेरेर उहाँहरूको खुसीमा खुसी हुन्छु र दुःखमा दुःखी हुन्छु। म चाहन्छु मेरो फ्यामिली अनि मेरो साजिद सबैजना खुसी होस्। यति नै थियो म, सिमरन र मेरो साजिदको एउटा अधुरो कहानी। थ्याङ्क यू। ओए ओए ओए, ओ म्याडम, आँखा छैन क्या हो? देख्नु भएन? बाइक आइरहेछ यताबाट, सुई सुई हिँड्दैन आफ्नै रोड जसरी। ओ हेलो, आँखा मेरो होइन हजुरको छैन जस्तो छ। देख्नु भएन? यो जेब्रा क्रसिङ हो। यत्रो ठुलो बाइक लिएर हिँड्ने जाने मान्छेले ट्राफिक रुल्स भन्ने कुरा केही थाहा छ कि